बुद्धराय को यो श्रृंखलामा स्वागत छ मध्यम राज रेडियो आदरणीय दर्शक महानुभावहरु व्यवसायहरु मेला महोत्सव त गर्छन् हामी सुनेका छौँ त्यो मेला महोत्सवमा हामी सहभागी पनि भएका छौँ विशेष उद्देश्य भनेको व्यापार व्यवसाय प्रवर्धन गर्ने र अर्थतन्त्रको मेरुदण्डलाई मजबुत बनाउने भन्ने हो र जुन उद्देश्य र लक्ष्य राखिएर मेला महोत्सव गरिन्छ त्यो पूर्ण सफलता मिलेको छ या छैन त्यो एउटा प्रश्न छ तैपनि अहिलेको विषम परिस्थितिमा मेला महोत्सवले एक आपसको सम्बन्ध मात्र नभइकन व्यापार व्यवसाय चलायमान बनाउनका निम्ति भूमिका निर्वाह गरेको विगत लामो समयदेखि बुटवल उद्योग वाणिज्य सङ्घले मेला महोत्सव त गर्दै आएको छ त्यसमा पनि बुटवल उद्योग वाणिज्य सङ्घले कृषिमा आधारित रहेर प्राङ्गारिक कृषि मेला हरेक वर्ष गर्ने गर्छ विशेष गरी कृषकलाई ऊर्जा दिने र अर्ग्यानिक खेती गर्नका लागि प्रेरणा जगाउनका निम्ति यो मेला गरिने गर्छ अहिले पनि आउँदो फाल्गुन 10 गतेबाट यो मेला आरम्भ हुनेछ यो मेलाका सन्दर्भमा आज हामी बुटवल उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष सामाजिक व्यक्तित्व टङ्क प्रसाद गरिरहेसँग कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत नमस्कार आरम्भ हुन्छ आरम्भ अब बुटवल उद्योग वाणिज्य सङ्घ भन्ने बित्तिकै व्यवसायहरूको छाता सङ्गठन मात्र नभइकन सामाजिक क्षेत्रका निम्ति अत्यन्त क्रियाशील संस्था भनेर परिचय बनाउन खास बुटवल उद्योग वाणिज्य सङ्घले गरिने मेला र गर्ने मेला अलिक पृथक पनि हुन्छ हामीले महसुस गर्दा प्रत्येक वर्ष यहाँले जुन प्राङ्गारिक कृषि मेला भनेर लगाउनु छ जुन उद्देश्य अनुसारको मेला लगाइन्छ त्यो मेलाले सफलता प्राप्त गर्न सकेको छ कि छैन म यहीँबाट आज कार्यक्रम सुरु गर्छु धन्यवाद हामी 2062 सालदेखि यो कृषि मेला सुरु गरेका हौँ प्रत्येक वर्ष हामीले कृषि मेला गर्छौँ ठुलो मेला हुँदा त्यहाँ छुट्टै पेभिलियन राखेर कृषिका प्रदर्शनीहरू राख्छौँ भने ठुलो मेला नहुँदा बुटवल उद्योग वाणिज्य सङ्घले ठुलो मेला नगर्दा त्यही कृषि मेला गर्ने गरेका छौँ हामीले 2069 साल र 2074 सालमा राष्ट्रिय प्राङ्गारिक कृषि मेला भनेर गऱ्यौँ जो एउटा नेपाल सरकारले गर्ने मेला हो त्यो हामीलाई जिम्मा दिएको थियो त्यो सफलतापूर्ण सम्पन्न गऱ्यौँ र अहिले आएर फेरि हामीले आफै राष्ट्रिय कृषि प्राङ्गारिक कृषि मेला भनेर हामीले सुरु गरेका छौँ यही फागुन 10 गतेदेखि 14 गतेसम्म 5 दिनको मेला रहन्छ यो निरन्तरता दिइरहेका छौँ यो यहाँनिर जोड्न लागेँ प्राङ्गारिक कृषि मेला भनेर त हामी भन्छौँ कृषकले उत्पादन गरेको सामग्रीले बजार पाउँछ अहिलेको परिस्थिति यस्तो छ यस्तो परिस्थितिमा यो मेला कृषकलाई ऊर्जा दिनका निम्ति कतिको महत्त्व राख्ला कति महत्त्व रहन्छ मेला हामीले त्यसैमा विगतदेखि लागिरहेका छौँ जस्तै हामी उद्योग व्यापार गर्छौँ जस्तै अहिलेको डाटामा 60%भन्दा बढी चाहिँ कृषिमा आधारित जनसङ्ख्या छ भनेर डाटा निस्केको अवस्था छ यहाँलाई जानकारी नै छ यो हामी जुनसुकै व्यापार व्यवसाय गरे तापनि कृषिलाई मुख्य मानेर त्यसलाई ज्वरो मानेर हामीले 2062 सालदेखि यो हामीले अरू विभिन्न प्रकारका व्यापार त गर्छौँ तर कृषिमा आधारित व्यापारहरू पनि त जस्तै चामल दाल अन्य विभिन्न तेल विभिन्न खाद्यान्नहरू यिनी सबै कृषि उपजबाटै आएका वस्तुहरू हुन्छन् त्यसकारण पनि यो कृषिलाई हामीले निरन्तरता दिनुपर्छ र सपोर्ट गर्नुपर्छ यो नेपाल सरकारले गर्ने काम हामीले एउटा व्यावसायिक संस्थाले गरिराखेका छौँ र जति हाम्रो यो प्रयासलाई सपोर्ट गर्नुपर्ने हो त्यो सरकारी निकायबाट त्यति गरेको चाहिँ हामीले पाएका छैनौँ जति कृषिलाई प्राथमिकता दिनुपर्ने हो राज्यले दिन्न भन्ने तपाईँ तर्क हजुर त्यो चाहिँ हो अब यस्तो हो
अब सबैलाई थाहा भएको कुरा हो, जो नितान्त त्यही कृषि उपजबाट जीविकोपार्जन गर्ने र केही बढी उत्पादन भयो भने बजारमा लगेर बिक्री गरेर अन्य खाँचो गर्जो टार्ने काम चाहिँ कृषकले गरेको हुन्छ, त्यही उद्देश्यले खेती गरेको हुन्छ। तर त्यो वास्तविक कृषकले राज्यबाट सुविधा नपाएर जो केही ठुला फर्महरू व्यावसायिक उत्पादनहरू गर्छौँ भनेर लागिरहनु भएको छ, उहाँहरूले त्यस्तो खालको सरकारबाट सुविधा पाउन सक्नुहुन्छ? जस्तै साना किसानले त्यसरी पाएको हामीले त्यति देखेका छैनौँ। अब यो एउटा सरकारले तपाईँलाई के लाग्छ, वास्तवमा कृषि अर्थतन्त्रको मेरुदण्ड हो भन्ने तपाईँ हामीले राम्रोसँग बुझेका छौँ, हजुर, तर अर्थतन्त्रको मेरुदण्डप्रति राज्य किन उदासीन छ र आज खरबौँको सामग्रीहरू बाहिरबाट चाहिँ आयात गर्नुपर्ने जुन बाध्यता छ, यस्तो स्थितिमा पनि किन चेत खुल्दै रहेछ? अब खेमराजी, अब त्यतापट्टि नजाउँ, हामी एउटा व्यावसायिक सङ्घ संस्थाले अब एउटा राजनीति कुरा गरे जस्ता हो, यो त हो, हामीले राज्यले गर्ने काम हामीले गरिराखेका छौँ र हामीले कुनै पनि फ्लोरमा बुटोल उद्योग वाणीसँगले कृषिको लागि यस्तो गर्यो भनेर राज्यले हामीलाई त्यस्तो खालको केही हौसला प्रदान गरेको पनि मलाई सम्झना छैन। आजसम्म 2062 2080 अहिले गर्ने हामी तयारीमा छौँ, हरेक वर्ष हामीले गरेका छौँ कृषि मेला। बुटोल उद्योग वाणीसँगले कृषिको लागि यस्तो योगदान गरेको छ भनेर हामीले सम्झने योग्य केही खालको हामीलाई हौसला प्राप्त भएको छैन आजसम्म। जस्तै यो कृषि मेलामा ठङ्गजी, खास गरी हुन त तपाईँहरू अन्य ठुला मेलाहरू लगाउँदा पनि त्यहाँ कृषि टपक्क जोड दिनुहुन्छ कि, हजुर, छुट्टै प्याभेलियन भनेर छुट्याउनुहुन्छ, कृषिलाई पनि प्राथमिकता दिनुहुन्छ, पर्यटनलाई प्राथमिकता दिनुहुन्छ र अन्य विषयलाई पनि जोड्नुहुन्छ खास गरी, तर त्यसरी गरिने मेला र यसरी गरिने मेलामा पृथकता के हुँदैन? त्यहाँ अन्य औद्योगिक घरानाबाट उत्पादित वस्तुहरूको पनि प्रदर्शनी हुन्छ, बिक्री हुन्छ, हरेक जस्ता लत्ता कपडादेखि लिएर अन्य खालका, भने यसमा नितान्त कृषि उपज मात्रैको बिक्री प्रदर्शनी हुन्छ र कृषि औजारहरूको प्रदर्शनी हुन्छ र यस्ता बालीमा लाग्ने विभिन्न किसिमका रोगहरूको बारेमा उपचारको विधिहरू प्रत्यक्ष कृषकहरूसित भेटेर उहाँहरूको समस्या समाधान गर्ने हरेक क्षेत्रबाट काम हुन्छ यो मेलामा। यसमा व्यापारबाट स्वयं कृषकहरूमा कतिको जागरुकता पाउनु भएको छ जुन मेलामा स्टल राखेर व्यवसाय गर्ने र कृषि सम्बन्धी विषय सिकाउनका निम्ति पनि उहाँको भूमिका रहन्छ कि खास? यस्तो छ, कृषि मन्त्रालयसित सम्बन्धित विभिन्न संस्थाहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। जस्तै अब त्यहाँ सहभागिता अनि उहाँहरूलाई दिने यस्ता कृषि सम्बन्धी ज्ञानहरूका विभिन्न कार्यक्रमहरूमा प्रधानमन्त्री कृषि निर्देशनालय र प्रधानमन्त्री कृषि उपज केन्द्रको एउटा सपोर्ट छ भने कृषि निर्देशनालय विभिन्न कृषिसित सम्बन्धित सङ्घ संस्थाहरूले हामीहरूलाई अहिले हामीले सपोर्ट गर्छौँ भनेर वचनबद्धता गर्नुभएको छ, आशा छ। मात्रै 10 दिन बाँकी छ, कति स्टलहरू चाहिँ तपाईँको दर्ता भए र कति जति स्टलहरू सञ्चालनमा ल्याउने यहाँको लक्ष्य छ? हामीले 100 स्टलको हाराहारीमा त्यहाँ प्रदर्शन स्थलमा राख्ने हामीले सोच बनाएका छौँ भने अहिलेसम्म 50 बढी स्टलहरू हामीसित आइसक्नु भएको छ। के छ, अन्य मेला जस्तै आम नागरिकमा कृषि मेला भनेर आकर्षण त हुँदैन, तर ती आम नागरिकलाई तान्नका निम्ति कृषकले उत्पादन गरेका सामग्री मात्र नभइकन मनोरञ्जन पनि सँगै चाहन्छन्, तपाईँहरू के गर्नुहुन्छ? यो मैले भन्न छुट्याएको कुरा यहाँले सम्झाइदिनु भयो हो, हामीले मनोरञ्जनको कार्यक्रमहरू पनि राख्छौँ। मनोरञ्जन भनेर
अब खाली मनोरंजन नभएर ज्ञानवर्धक मनोरंजन, जस्तै अब त्यहाँ यस्तो कृषि सम्बन्धी नै दोहोरी खेलाइन्छ, दोहोरी गीतहरू हुन्छ, हरेक जो पनि मनोरंजन कार्यक्रम हुन्छ कृषिमा कृषिलाई जोडेर नै हुन्छ र त्यसमा वाद विवाद प्रतियोगिता अनि त्यस्ता त्यस्ता खालका कार्यक्रमहरू पनि रहन्छन् विद्यालयहरूलाई संलग्न बनाएर यसरी अब काम गर्नुहुन्छ। हजुर, भनेपछि अन्य मेलाको अनुभव धेरै बटुल्नु भएको छ कृषिको होइन भन्ने भएन, तर यस्तो प्रकृतिको मेला चलाउँदाखेरि कति चुनौती हुँदैछ? धेरै चुनौती हुन्छ। अब यसमा न त टिकट चाहिँ प्रवेश शुल्क निशुल्क हुन्छ, प्रवेश शुल्क लिँदैनौँ होइन, अनि स्टलहरू पनि कृषकहरूलाई निशुल्क दिन्छौँ हामीले। अब आमदामीको स्रोत त के हुन्छ र? अब यही कृषि सम्बन्धित अब मन्त्रालयहरूका विभिन्न निकायहरू हुनुहुन्छ उहाँहरू र यहाँका बुटवल नगरपालिका, बुटवल उपमहानगरपालिका, तिलोत्तम नगरपालिका लगायत छिमेकी नगरपालिकाहरूको पनि सपोर्टको अपेक्षा छ र कृषि प्रधानमन्त्री कृषि पर आधुनिक परियोजना र कृषि विकास निर्देशनालय उहाँहरूले प्रत्यक्ष सपोर्ट गर्ने हामीले पाएका छौँ। त्यस्तै टङ्कजी, मात्र व्यापार व्यवसाय कृषिजन्य सामग्री बेच्ने मात्र काम हुन्छ कि म कृषक बन्न चाहन्छु, कृषिबाट जीवन निर्वाह गर्न चाहन्छु भन्ने कुनै पनि व्यक्ति कृषक बनेर निस्कने वातावरण सृजना गर्छ? अवश्य कृषक बनेर निस्किने वातावरण हामीले सिर्जना गर्छौँ, किनभने उहाँहरूले गरेको कृषि को कुनै पनि काम, जस्तै मानव तपाईँले कुनै एउटा काउलीको बिरुवा लगाउनु भएको छ, त्यसलाई रोग लाग्यो, त्यो चाहिँ तपाईँले उखेलेर त्यहाँ ल्याउनुहुन्छ, यो के कारणले यस्तो भयो भनेर त्यसको उपचार विधि पनि त्यहाँबाट सुविधा पाउनुहुन्छ र जानकारी लिन सक्नुहुन्छ। यहाँ विशेष गरेर सिकाइको काम हुन्छ कृषकहरूलाई, अनि माटो परीक्षण हुन्छ, विशेष गरेर माटो कुन माटोमा के उब्जनी हुने हो, माटो कस्तो खालको छ, कस्तो खालको मल खाद प्रयोग गर्ने हो भन्ने खालको, र विशेष गरेर हामीले अहिले प्राङ्गारिक भनिरहँदा यो असल कृषि अभ्यास नितान्त विषादी रहित हुन नसके पनि खाने योग्य उपजहरू कसरी उत्पादन गर्ने भन्नेमा विशेष जोड रहनेछ। भनेपछि अन्य मेलाहरू सामग्री खरिद गर्ने, मनोरञ्जन लिने, घुम्ने फर्कने हुन्छ भने यो मेला सामग्री पनि खरिद गर्न पाइने र सिक्न पनि पाइने भन्ने तपाईँ तर्क हो? हजुर हजुर, कृषि उपजहरू खरिद बिक्री हुन्छ र सिकाइ हरेक अब कृषकलाई, जस्तै अब अहिले विशेष गरेर केरा बाली मत्स्य यिनीहरू, र फेरि एउटा मैले भन्न छुट्याएँ, अहिले हामीले यो फिस फेस्टिभल भनेर लगाउँदैछौँ, त्यसभित्र जो कि माछा उत्पादकहरूलाई विशेष प्राथमिकता दिएर र माछाका विभिन्न परिकारहरू त्यहाँ चाहिँ प्रदर्शन गर्ने, बिक्री गर्ने ती सब कामहरू। अब निशुल्क स्टल चलाउन पाएपछि कृषकहरूमा त हौसला पक्का पनि जाग्यो होला? हजुर, त्यो त स्टल दिनुहोस् भन्ने खालको लाइन त्यो लागेको छ कुरा नराली भन्नु होइन, लाइन लागेको त नभनौँ तर आकर्षण बहुत छ, निकै छ आकर्षण छ, मान्छेले सामग्री पनि खरिद गर्न पाउँछ, सिक्न पनि पाउँछ, हजुर, ज्ञानमूलक मनोरञ्जन पनि लिन पाउँछ, तर पनि आम दर्शकको कृषि मेलाप्रति अभिरुचि त्यति हुँदैन कि किन होला? यो सही भन्नुभयो तपाईँले, अब मैले भनि पनि सकेँ यो कृषि मेला गर्न, जस्तो हामीले ठुलो मेलाहरू गर्छौँ, महोत्सवहरू गर्छौँ, त्योभन्दा निकै हामीले परिश्रम गरिरहनु परेको छ, उहाँहरूलाई बुझाउनु परेको छ यहाँ यस्तो खालको काम हुन्छ, तपाईँहरूले यो सिक्न पाउनुहुन्छ, यस्तो फाइदा हुन्छ तपाईँहरूलाई भनेर हामीले बुझाएर कृषकहरूलाई यहाँ भेला गर्ने र स्टल दिने, उहाँहरूलाई चाहिँ नि अब त्यसबारेमा सिकाइ विभिन्न अब यस्ता गोष्ठीहरू हामी गर्छौँ, कम्तीमा 5-6 गोष्ठी हामी यो 5 दिनको अवधिमा गर्ने तयारीमा छौँ।
त्यो बिक्री वितरण गर्ने सामग्रीहरू अर्ग्यानिक छ कि छैनन् हुन् कि होइनन् भनेर त्यसको गुणस्तरीय मापन गरेर राखिन्छ या कृषकको आफ्नो इच्छा बमोजिम जे गर्न पाइन्छ धेरै ठाउँबाट त प्राङ्गारिक भनेपछि त्यस्तै खालको सिफारिस भएका वस्तुहरू आउँछन् मैले भनिसकेँ त्यो हुन सकेन भने पनि यो असल कृषि अभ्यास खान योग्य वस्तुहरू मात्रै आउँछन् यहाँ के छ चन्द्रजी वास्तवमा मेला मेला मात्रैमा सीमित रहन्छ के अहिले पछिल्लो समय हरेक ठाउँमा क्लबले मेला गर्छ पुलले मेला गर्छ यस्तो खालको एउटा खालको विकार विकृति फैलिरहेछ तर स्वस्थ भावनाले आम नागरिकलाई जागरुक बनाउने गरी मेला गरेको भेटिँदैन किन यस्तो अनि यो मेलामा यो कृषि मेला बाहेक अन्य खालका मेलाका कुरामा विकृति नै फैलिएको छ अहिले तपाईँले भनिसक्नुभयो क्लबले गर्छ हरेक क्षेत्र टोल टोलले गर्छ यस्तो खालको भएछ र मेला भनेर मेलाको उद्देश्य अनुसारका मेलाहरू चलिरहेको अवस्था छैन अहिले जस्तै कृषि के अरे उद्योगिक उत्पादनहरू प्रदर्शनी गर्ने र बिक्री गर्ने हुनुपर्नेमा खालि मनोरञ्जन र टिकटबाट आम्दानी स्टलबाट आम्दानी हाट बजार टाइपको भन्ने खालको एउटा जनगुनासो आएको छ यसलाई हामीले अर्को वर्ष हामीले ठुलो मेला गर्ने हो यसमा हामीले अवश्य पनि सुधारेर एउटा बुटोल उद्योग वाणिज्य सङ्घले यस्तो खालको मेला गर्यो है भन्ने खालको हामीले चाहिँ गर्ने सोचमा हामी लागिसकेका पनि छौँ सन्देश प्रवाह गर्नुभयो के छ यो अब यो कृषि मेला प्राङ्गारिक कृषि मेलामा अब खर्च त पक्का पनि आउँछ हजुर कति खर्च हुने यहाँले अनुमान गर्नुभएको छ हुन त यहाँले नाफा होस् भन्ने कामनाले गर्नुभएको रहेछ त्यो यस्तो छ हामीले करिब 25 लाखमा सम्पन्न गर्ने सोचमा छौँ पैसा उठ्यो पैसा उठेको छैन अब आश्वासन केही पाएका छौँ अरू हामी अब सङ्घबाटै लगानी गरेर पनि निरन्तरता दिनेमा छौँ हामी कति दर्शक त्यहाँभित्र यो हेर्नका निम्ति दर्शकको रूपमा अथवा व्यवसायिक सामग्री खरिद गर्नका निम्ति चाहे कृषि जनसामग्री खरिद गर्नका निम्ति त्यहाँ पुग्ने यहाँले अनुमान गर्नुभयो अब कृषि मेलामा अरू अन्य मेला जस्तो त्यस्तो खालको उपस्थिति त हुँदैन मापन गर्ने माध्यम हुँदैन अब टिकट काटिँदैन तर पनि यो लुम्बिनी प्रदेशका कृषकहरूलाई सकेसम्म हामीले खास चाहिँ कृषिमै आधारित भएर काम गर्नेहरूलाई उपस्थित गराउनेमा हामी प्रयास गर्छौँ 50 वटा स्टलहरू सहभागी भइसके दर्ता भइसक्यो भने हजुर अब मात्रै यो रूपन्देही जिल्ला फेरिबाट मात्रै हो होइन बाहिरी जिल्लाहरूबाट पनि हो विशेष गरेर यो लुम्बिनी प्रदेशभित्रमा पर्ने जिल्लाहरू का र केही बाहिरी जिल्लाहरूबाट पनि आउने खालको आश्वासन आइसकेको छ त्यस्तै कृषिमा पनि पकेट एरियाहरू कफी उत्पादन गर्ने एउटा क्षेत्र छ आलु उत्पादन गर्ने एउटा क्षेत्र छ टमाटर उत्पादन गर्ने क्षेत्र छ त्यस्तो जोनहरू व्यवस्थापन पकेट एरियाहरू अब यस्तो हो यो नेपाल सरकारका यी कृषि मन्त्रालय अन्तर्गतका निकायहरू हुनुहुन्छ उहाँहरूले त्यस्तो खालको हामीले यहाँ सहभागी गराउँछौँ भन्ने खालको आश्वासन हामी पाएका छौँ हेरौँ जहाँसम्म त्यो सम्भावना छ हजुर हजुर प्रत्येक वर्ष कृषि मेला आयोजना गर्न झन्झट हुँदैन तपाईँ प्रत्येक वर्ष कृषि मेला आँटिहाल्नुहुन्छ झन्झट त छ म भनिसकेँ नाफा नहुने काममा अझै ठुलो मेलालाई भन्दा बढी मेहनत गर्नुपर्छ तर लागिरहेका छौँ निरन्तरता दिइरहेका छौँ हामीले एउटा व्यावसायिक संस्था भए पनि मैले भनिसकेँ अब कृषिमा आधारित उद्योगहरू व्यवसायहरू हुनुहुन्छ होइन उहाँहरूको लागि पनि र एउटा सरकारले गर्ने काम हामीले बुटोल उद्योग वाणिज्यले गर्दै आएका छौँ यसलाई निरन्तरता हामी दिँदै पनि जान्छौँ अब मात्र कृषिमा आधार सम्वाद गर्दाखेरि के कुराहरू देख्नुपर्छ
हरि प्रसाद अर्यालजी को नेतृत्व में यहाँ के टीम अगले उद्योग वाणिज्य संघ उद्योग व्यापार संघ नेतृत्व करने उन्होंने व्यवसाय के समस्या अपना उठा रही व्यापार व्यवसाय को उद्योगी को नेतृत्व करने के लिए नहीं को करने वाले बनने का बड़ा उत्तर सत्ता तथा वो कार्यकाल में उपलब्धि मूलक काम के होला भन्ने अपेक्षा आम नागरिक गर्दै आछौं के खास तब आइसकेपछि के भयो होइन हामी भर्खरै आएका छौँ अहिले भयो भन्ने भन्दा पनि कस्तो खालको सुरुवात छ भन्ने कुरा हाम्रा उद्योग व्यवसायीहरूले अलिकति आजको दिन कस्तो रहन्छ सुरुवात बिहानको सूर्य उदयबाट थाहा हुन्छ भने जस्तै केही महसुस गर्नुभएको छ भन्ने हामीलाई लागेको छ पक्कै पनि हेर्नुहोस् त हिजो चलेका राम्रो आम्दानी हुने व्यापारहरू व्यवसायहरू सटरहरू अहिले बन्द भएको अवस्थामा व्यापार विविधीकरण भयो अनि ठाउँमा चाहिँ व्यवसाय चलिरहेका छन् तर यो परिस्थितिले हामी कता जाँदैछौँ यो एउटा साँच्चै भन्यो भने यो आर्थिक मन्दी यो बुटवल क्षेत्रको मात्रै नभएर अब देश मात्रै नभएर विश्वकै भन्दा पनि हुन्छ होइन यसमा हामी हाम्रा यहाँका उद्योग व्यवसायीहरूको लागि के गर्न सक्छौँ त्यसमा हामी चाहिँ लागेका छौँ अब राज्यले तपाईँहरूको लागि अथवा समग्र अर्थतन्त्रलाई चलाइमा गर्नका निम्ति के गर्नुपर्छ जस्तो लाग्छ अब यस्तो हो जस्तै अब खास गरेर कर भन्सारका कुरा र ब्याङ्क ब्याजका कुरा मुख्य हुन् अरू त हामीले यस्ता सटर भाडा यिनी कुराहरू त अब हामीले यहाँ सल्टाउने कुरा हो नि यो अब राज्यले भन्दा पनि होइन त्यो हामी लागिरहेका छौँ अब ठ्याक्कै भन्नुपर्दा यही गरेर अहिलेको व्यवसाय फस्टाउँछ भन्ने त पोइन्टमा हामीले त्यसरी भन्ने अवस्थै छैन साँच्चै भन्ने हो भने त्यस्तो स्थिति छ है छ हिजो र आजमा धेरै फरक छ धेरै फरक छ चलैमान भयो भने यो त यो गरिदियो हुन्थ्यो भने तपाईँलाई लाग्यो होला त्यो कुरा त हामीले राखिरहेका छौँ अब हाम्रो बुटो उद्योग वाणिज्य महासङ्घ मार्फत नेपाल सरकारलाई घचेचाइरहेका छौँ हाम्रा समस्याहरू यिनी यिनी हुन् भनेर हामीले बुझागतमा राखिरहेका छौँ ठिक छ यो विषय एकातर्फ छ अब कृषि मेलामै तयारी कहाँसम्म पुग्यो के भएको छ त्यहाँ खास अब पूर्ण तयारी हुन कति होइन अहिले खासै तयारी भनेर विभिन्न विभागीय समितिहरू गठन भएका छन् उहाँहरूले काम सुरु गर्नुभएको छ मैले भनिसकेँ स्टल दर्ताको काम सुरु भएको छ अब निरन्तर लागिरहेका छौँ अब हामी 8-9 गतेसम्म पूर्ण तयारीमा जानेछौँ के छ यहाँ कलाकारहरू पनि निका मगाइन्छ होला राष्ट्रिय कलाकार या स्थानीय कलाकार केलाई बढी प्राप्त दिन्छ होइन मैले भनिसकेँ यही कृषि सम्बन्धी जस्तै दोहोरी हुन्छ कृषि सम्बन्धी दोहोरी हुन्छ स्थानीय कलाकारको स्थानीय विशेष गरी स्थानीय कलाकार किनभने अब टिकट बिक्रीबाट आम्दानी हुने होइन होइन अब स्टलबाट आम्दानी हुने होइन भनेपछि अब त्यो खर्च व्यवस्थापन गर्नको लागि पनि हामीले त्यस्तै खालको कार्यक्रमहरू गर्नुपर्ने हुन्छ बाध्यता छ हजुर टङ्कजी वास्तवमा टङ्कजी शालीन व्यक्तित्व उद्योग वाणिज्य सङ्घ उद्योग वाणिज्य सङ्घको नेतृत्व गरिरहँदा पनि यहाँ कहिल्यै नहार्ने निरन्तर सबैले साथ दिने सहयोग पाउने व्यक्ति हुनुहुन्छ र सँगै कुनै पनि नेतृत्वमा यहाँ रहिदिएदेखि कि अरूले पनि राहत पाउँछ भन्ने सोध्दा रहेछ अब यो कृषि मेला चल्दैछ हुँदैछ प्राङ्गणिक कृषि मेला बुद्ध साउँदो टेलिभिजन मार्फत अन्त्यमा जसले हामीलाई हेरिराख्नु भएको छ अधिकांश कृषकले पनि हेर्नुभयो होला तपाईँ निचोडमा के भन्नुहुन्छ यस्तो अहिले जो हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो कृषि मेलामा विशेष गरेर कृषकहरूको सहभागिता बढी बढीभन्दा बढी होस् र यसबाट धेरै कुरा सिकाइका कुराहरू सिकेर भोलि त्यसलाई प्रयोग गर्नुहोस् भन्न चाहन्छु र अरू त अब अरू व्यावसायिक कुराहरू यिनी कुराहरूलाई अहिले
खासै म केही भन्न कृषि मेला आरम्भ भएपछि अनिवार्य एकचोटि आउनुस् भन्ने पनि हाम्रो त्यही हो हाम्रो भनाइ चाहिँ के भने तपाईँहरू कृषि मेला सानो मेला हो नभनेर यसमा केही छ त्यहाँ गएपछि हामीले केही सिकेर आउन सक्छौँ भन्ने खालको भावना लिएर बढीभन्दा बढी सहभागी भइदिनुहोस् यही मेरो अनुरोध छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु सफलता मिलोस् शुभकामना धन्यवाद आज हामीले कुराकानी गर्यौँ बुटवल उद्योग वाणिज्य संघका आगामी फाल्गुन 10 गतेबाट बुटवलको बुटवल उद्योग वाणिज्य संघको नेतृत्वमा प्राङ्गारिक कृषि मेलाको आयोजना हुँदैछ कृषि भन्ने बित्तिकै प्रत्येक नेपालीलाई छुट्टै खालको आनन्दमा अनुभूत हुन्छ राज्यले कृषिलाई हेर्ने दृष्टिकोण कृषकलाई हेर्ने दृष्टिकोण फरक भइदिँदाखेरि र कृषिप्रति विशेष चासो नदिँदाखेरि अहिले खरबौँको कृषिजन्य सामग्री बाहिरबाट आयात गर्नुपर्ने बाध्यता छ यस्ता खालका कृषि मेलाहरूले त्यो आयात रोक्ने काममा सेतुको भूमिका निर्वाह गरून् भन्ने हाम्रो पनि कामना यो विशेष कुरा प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार